घरेलु मैदानमा आयोजना भएको आइसिसी विश्वकप लिग टू अन्तर्गतको त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार चौथो जित निकाल्दै क्लिन स्वीप गरेको छ टियु क्रिकेट मैदानमा मंगलबार सिरिजको अन्तिम खेलमा स्कटल्याण्डलाई दुई विकेटले हराउँदै नेपालले लगातार चौथो जित निकालेको हो यसअघै नेपाल लिग टू अन्तर्गतको त्रिदेशीय सिरिजमा शत प्रतिशत नतिजा निकाल्ने पहिलो टोली बनेको छ यस्तै नेपाल लीग टूको सिरिजमा स्कटल्याण्डलाई लगातार दुई खेलमा पराजित गर्ने पहिलो टोली बनेको हो कप्तान रोहित पौडेले अर्को एउटा उत्कृष्ट इनिङ खेल्दैछ स्कटल्यान्ड विरुद्ध महत्वपूर्ण जित दिलाए हारको संघारमा पुगिसकेको टिमलाई उद्धार गर्ने क्रममा उनले नवौं विकेटका लागि करण केसीसँग निर्णायक साझेदारी गरे लगातार चौथो पटक टस जितेपछि नेपालले चौथो पटक नै फिल्डिङ रोजेको थियो सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै चार विकेट लिएपछि स्कटल्यान्ड दुई सय बाह्र रनको मध्य स्कोरमा समेटियो तर यसअघिका म्याचको तुलनामा कठिन पिचमा नेपाली ब्याट्सम्यानहरूले रनका लागि संघर्ष गरे कुनै पनि ब्याट्सम्यानले सेटल भएर खेल्न नसक्दा नेपालले एक सय अडतिस रनमै आठ विकेट पुग्यो हार निश्चित देखिएको अवस्थाबाट रोहितले नेपाललाई जोगाए उनलाई करणले बलियो साथ दिए स्कटल्याण्डले दिएको दुई सय तेह्र रनको लक्ष्य नेपालले चौवालिस ओभर एक बलमा आठ विकेट गुमाएर पूरा गर्यो नेपालको जितमा कप्तान रोहित पौडेलले अभिजित रहँदै पञ्चानब्बे रनको इनिङ खेले त्यसअघि पहिले ब्याटिङ गरेको स्कटल्याण्डले छयालिस ओभर एक बलमा अल आउट हुँदै दुई सय बाह्र रन बनाएको थियो स्कटल्याण्डका लागि आज जन्मदिन मनाइरहेका जर्ज मुन्सेले पचास बलमा साठी रनको अर्धशतकीय इनिङ खेले यस खेलमा नेपालका बलर करण केसीले एक दिवसीय अन्तर्राष्ट्रियमा पचास विकेट पूरा गरेका छन् यसै खेलमा केसीले नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रियमा पचास विकेट पूरा गर्ने तेस्रो नेपाली खेलाड़ी पनि बनेका हुन् यसअघि पूर्व कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले पचास विकेट पूरा गरेका थिए उन्नाइसदेखि शुरू विश्व स्कल्याण्डको यो अन्तिम खेल रहेको थियो तीन खेल बाँकी रहँदै लीग टूको च्याम्पियन बनेको स्कटल्याण्डले नेपालसँगको खेलपछि ट्रफी पाएको छ स्कटल्याण्डलाई पराजित गरेको नेपालले आफ्नो एक दिवसीय क्रिकेटको इतिहासमा पहिलो पटक लगातार चार खेल जितेको हो यस्तै विश्वकप लिग टूको पूरा सिरिजमा स्कटल्याण्डलाई लगातार दुई खेलमा पराजित गर्ने पहिलो टोली पनि नेपाल बनेको छ नेपाल अठाइस खेलमा बाह्रमा जित र चौधमा हार सहित छब्बीस अङ्कका साथ छैटौं स्थानमा छ बाँकी रहेको आठ खेलमा कम्तीमा छ खेल जितेमा नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम हुनेछ स्कटल्याण्ड पैंतिस खेलमा चौविसमा जित र दसमा हारका साथ पचास अंकका साथ शीर्ष स्थानमा छ